हेलो एभ्रीबडी आज चाहिँ हामीले नेस्टेड कन्डिसन र नेस्टेड लुपको बारेमा बुझ्ने। त्योभन्दा अगाडि चाहिँ हजुरले यदि पाइथन सुरुदेखि सिक्न मन छ, हजुरलाई राम्रोसँग सिक्न मन छ भने चाहिँ मेरो च्यानलमा चाहिँ एउटा प्लेलिस्ट छ है, 60 डेज अफ पाइथन भन्ने। यसमा चाहिँ सबै कुराहरू छ, पाइथनको बेसिकदेखि लिएर एडभान्ससम्म छ। योहरूले एक्सेस गर्नु होला है। यो भिडियो हेर्नुभयो भने चाहिँ हजुरलाई पाइथनको एकदम राम्रो नलेज हुन्छ र हजुर एउटा पाइथन डेभलपर हुन सक्नुहुन्छ है त। हामीले यो नेस्टेड कन्डिसन र नेस्टेड लुपको बारेमा बुझ्नुभन्दा अगाडि सुरुमा हामीले के बुझौँ भने नेस्टेड भनेको चाहिँ के हो त बुझौँ है त। नेस्टेड भनेको चाहिँ कस्तो हो नि, एउटाको माथि अर्को। जस्तो एउटा मानौँ ए छ यसरी, मानौँ ए भन्ने एउटा यसरी भेरिएबल छ। ए भित्र चाहिँ मानौँ अर्को छ ए, अर्को A1 भन्ने छ यसरी। ए भित्र फेरि A2 भन्ने यसरी छ। यो ग्रेजुअली इन्क्रिज हुँदै गछ नि यसको। यो ए भयो, एउटा पेरेन्ट जस्तो भयो, यो चाइल्ड जस्तो भयो, त्यस्तो भयो नि अर्को भित्र अर्को छ भने चाहिँ त्यसले हामीलाई नेस्टेड भनिन्छ। अब नेस्टेड कन्डिसन भनेको चाहिँ कस्तो हो त भने मानौँ इफ कन्डिसन छ अरे। इफ एउटा कन्डिसन छ यसरी, इफ एउटा कन्डिसन छ, यो भित्र पनि फेरि अर्को कन्डिसन इफ आयो अरे। इफ अर्को कन्डिसन, यो कन्डिसन 1 भयो, यो कन्डिसन भयो, यो कन्डिसन 1 भयो, यसको भित्र पनि फेरि अर्को कन्डिसन छ यसरी, यसरी छ। यो भनेको चाहिँ के हो भने नेस्टेड एउटा कन्डिसन हो। किन एउटा कन्डिसन भित्र अर्को कन्डिसन छ नि त। यसलाई चाहिँ हामीले नेस्टेड कन्डिसन भनिन्छ है त। एउटा कन्डिसनको भित्र अर्को कन्डिसन छ भने चाहिँ नेस्टेड कन्डिसन भनिन्छ। जस्तो मानौँ एउटा भेरिएबल छ अरे नम्बर 1 भन्ने छ एउटा, यो नम्बर 1 चाहिँ मानौँ 10 छ फर इक्जाम्पल। अब मलाई के चेक गर्न मन लाग्यो भने यो नम्बर 1 चाहिँ 2 र 4 ले डिभिजेबल छ कि नै भनेर चेक गर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ, इफ num1 मोडुलस, मोडुलस भनेको चाहिँ रिमाइन्डर लेख्छ 2 इक्वल्स 0, यो 0 छ। यसमा हामीले एन्ड पनि गर्न मिल्थ्यो, तर हामीले चाहिँ अहिले नेस्टेड बुझ्दैछौँ, त्यही भएर एउटा इफ कन्डिसन यो भयो। अब यसको भित्र चाहिँ फेरि अर्को इफ कन्डिसन, इफ num1 मोडुलस अब चाहिँ 4 ले यदि डिभाइड भयो भने चाहिँ यहाँ चाहिँ मैले ट्रु भनेर प्रिन्ट गरिदिएँ ल। मैले चाहिँ के गर्न खोजेको भने यो नम्बर 1 छ नि, नम्बर 1 चाहिँ 2 र 4 ले डिभिजेबल हुन्छ कि नै भनेर चेक गर्नको लागि मात्रै हो युज गरेको। हामीले यहाँ यसरी एन्ड गरेर गर्न पनि मिल्थ्यो, तर हामीले चाहिँ अहिले नेस्टेड कन्डिसन बुझ्दैछौँ, त्यही भएर चाहिँ मैले यसरी गरेको है त। अब मैले मानौँ यसमा एल्स राखिदिएँ अरे फर इक्जाम्पल, एल्स मैले यहाँ गरिदिएँ फल्स, यसरी प्रिन्ट गरिदिएँ है त। अब यसलाई रन गऱ्यो भने के आउँछ, अभियसली फल्स आउँछ। किन फल्स आउँछ, किन फल्स आउँछ भने 10 त 4 डिभिजिबल हुँदैन नि त। अब मैले यसमा 12 राख्थेँ भने चाहिँ बल्ल ट्रु आउँथ्यो, हेर्नु है त। ट्रु आयो नि। यहाँ यहाँ के भयो त बुझौँ। अब हामीले सुरुमा चाहिँ के हुन्छ भने यो नम्बर 1, यो नम्बर 1 भन्ने भेरिएबल छ num1, यो चाहिँ यसमा जान्छ सुरुमा। यो ट्रु भयो भने चाहिँ बल्ल भित्र जाने हो। अब मानौँ मैले यहाँ चाहिँ 3 राखिदिएँ भने चाहिँ केही पनि देखाउँदैन, हेर्नु है, केही पनि देखाएन। किन देखाएन, किन देखाएन भने यो सुरुको कन्डिसन नै मिलेन। यो सुरुको कन्डिसन मिल्यो भने पो बल्ल भित्र जाने त। अब मैले यहाँ पछि एल्स गरेर मानौँ मैले यहाँ प्रिन्ट गरिदिएँ अरे आउट भनेर, यसरी मैले आउट भनेर प्रिन्ट गरिदिएँ भने अब प्रिन्ट गरेँ भने बल्ल आउट देखाउँछ। अब यसरी आउट देखाउँछ। यो किन भयो, यो किन भयो भने सुरुमा चाहिँ हाम्रो यो कन्डिसन मिल्यो भने मात्र भित्र जाने हो। अब सुरुकै कन्डिसन मिलेन भने त भित्र जाने कुरा भएन नि त, सिधै बाहिर जाने भयो यसरी, त्यही भएर अघि आउट देखाएको है त। अब मैले यहाँ 12 राखेर चाहिँ के भएको थियो त भने यो कन्डिसन मिल्यो, सुरुको कन्डिसन मिल्यो, ट्रु हो नि त, यो त मिल्यो। यसपछि फेरि भित्र गयो। अब भित्र जाने बित्तिकै यो कन्डिसनले चेक गरिदिने भयो यसलाई। अब यदि num1 4 ले डिभिजिबल छ कि नै भनेर चेक गरिदिने भयो। यदि डिभिजिबल छ भने अब ट्रु देखाउने भयो, 4 ले डिभिजिबल छैन भने चाहिँ फल्स देखाउने भयो। अब यहाँ फल्स आउनुको मतलब चाहिँ के हो भने यो नम्बर चाहिँ, यो num1 भन्ने चाहिँ 2 ले डिभिजिबल छ तर 4 ले डिभिजिबल छैन। जस्तो अघि हामीले हेर्दाखेरि यहाँ 10 हेर्थ्यो नि, यसरी 10 गर्दाखेरि यो आएको थियो नि, फल्स आएको थियो नि, फल्स आएको थियो नि। फल्स किन आएको थियो हेर्नु एकचोटि फेरि हेरौँ त। यसरी फल्स आएको थियो, यसरी फल्स किन आएको थियो, किन आएको थियो भने हाम्रो यो कन्डिसन चाहिँ यसमा फल्स भयो, यो कन्डिसन मिलेन। 10 मोडुलस 4 त 0 होइन भनेपछि यसरी फल्स आउने भयो। यसरी चाहिँ हामीले नेस्टेड कन्डिसन चाहिँ युज गर्न मिल्छ है। यसको एप्लिकेसन एकदम धेरै हुन्छ, हजुरले आफूले एक्सप्लोर गर्दै जानु होला। मैले पनि फ्युचरमा चाहिँ प्र्याक्टिस कोर्सहरू चाहिँ लिएर आउँछु है। अब 1-2 दिनमा चाहिँ मैले एउटा कुनै प्र्याक्टिस भिडियोहरू, एक्सर्साइजहरू लिएर आउँछु है त। यसलाई मैले कमेन्ट गरिदिएँ। अब हामीले के बुझौँ भने नेस्टेड लुप भनेको चाहिँ कस्तो हो त। नेस्टेड लुप भनेको पनि यही नै हो, एउटा लुपभित्र अर्को लुप। जस्तो एउटा फर लुप छ अरे, फर, अब यहाँ कन्डिसन छ यसरी,
यो भित्र फेरि अर्को कन्डिसन यसरी कन्डिसन 1 यसरी छ भने यसलाई चाहिँ हामीले के भनिन्छ, यसलाई हामीले नेस्टेड फर लुप भनिन्छ। यसरी व्हाइल पनि हुन्छ। अब जस्तै यहाँ व्हाइल छ अनि एउटा कन्डिसन छ यसरी, फेरि यसको भित्र पनि व्हाइल छ अनि फेरि कन्डिसन छ यसरी। यो भनेको नेस्टेड व्हाइल भयो, यो भनेको नेस्टेड फर भयो है त। यसलाई मैले हटाइदिएँ अहिले। अब चाहिँ हामीले नेस्टेड फर वाला हेरौँ है त। अब मानव मलाई चाहिँ आउटपुट कस्तो चाहियो रे भने 1 1 1 अनि यसरी नै 2 2 2 गर्दै यसरी चाहियो रे ल 5 सम्म यस्तो गर्दै गर्दै 5 सम्म चाहियो रे मलाई। यसरी चाहियो भने चाहिँ हामीले के युज गर्न मिल्छ, हामीले युज गर्न मिल्छ नेस्टेड फर युज गर्न मिल्छ। कसरी युज गर्ने हेरौँ है त। मानव फर आई इन रेन्ज मैले 5 सम्म है त, 0 देखि 5 सम्म 1 देखि 5 सम्म गरौँ, 0 देखि भन्दा पनि 1 देखि गरौँ है त। यो भयो। अब मलाई के 3 चोटि प्रिन्ट गर्न छ भनेपछि 3 चोटि आईलाई प्रिन्ट गराउन छ भने चाहिँ फेरि अर्को लुप चलाउनु पर्यो, फर जे इन रेन्ज गरौँ। जे इन रेन्ज कतिचोटि 3 चोटि रन गर्न छ हामीलाई यसरी। अब यसलाई मैले प्रिन्ट आई गरिदिएँ भने चाहिँ यो गऱ्यो भने के आउँछ हेर्नु त। सुरुमा यहाँ हेर्नु त 3 चोटि 1 1 1 2 2 2 3 3 3 4 4 4 गर्दै आछ नि। यो कसरी भएको हेरौँ है त। सुरुमा चाहिँ के भयो, सुरुकोमा चाहिँ हाम्रो एउटा यो सुरुमा लुप छ, यो लुपले चाहिँ के गर्छ 1 देखि 5 सम्म आईको भ्यालु लिएर जान्छ। यहाँ चाहिँ 4 सम्म आछ, यो 5 भनेको चाहिँ 4 सम्म जान्छ नि त। मैले 6 गरिदिएँ भने चाहिँ 5 सम्म जान्छ है। त्यहाँ यसरी 6 गरेर यो गऱ्यो भने चाहिँ 6 यहाँ 5 पनि आउँछ यसरी 3 चोटि 5 आयो नि यहाँ यसरी हुन्छ। अघि यहाँ 4 सम्म मात्रै आएको थियो। अब बुझौँ है त के भयो। यहाँ सुरुमा चाहिँ आईको भ्याल्यु 1 देखि 5 सम्म जान्छ हो, 6 सम्म जान्छ, 6 चाहिँ इन्क्लुड हुँदैन त्यस्तो है त। त्यसपछि के हुने भयो, मानव सुरुमा हाम्रो आईको भ्याल्यु 1 छ, यसरी 1 छ हो। अनि यसपछि के हुने भयो, यहाँ भित्र जाने भयो। यहाँ भित्र अर्को फेरि लुप छ। यो लुपमा के भनेछ, फर जे इन रेन्ज 0 देखि 3 सम्म भनेको। अब सुरुमा जे को भ्याल्यु कति हुने भयो, जे को भ्याल्यु सुरुमा हुने भयो 0। यो मिल्यो। यो भएपछि यहाँ प्रिन्ट हुने भयो, कति प्रिन्ट हुने भयो, यहाँ 1 प्रिन्ट होस्। आईको भ्यालु त 1 छ नि त सुरुमा त। अनि अब यसपछि के हुने भयो, जे को भ्यालु फेरि 1 हुने भयो। जे को भ्यालु 1 भयो, यो फेरि कन्डिसन मिल्यो। फेरि आईको भ्यालु कति छ, 1 नै छ, 1 भयो। अनि यसरी फेरि जे को भ्यालु कति हुने भयो, 2 हुने भयो। जे को भ्यालु 2 हुने भयो, यो कन्डिसन फेरि मिल्यो, फेरि 1 हुने भयो यसरी। यहाँ यस्तो गर्दै गर्दा गर्दै हाम्रो यहाँ प्रिन्ट भएको चाहिँ यसरी हो है। 1 1 1 2 2 2 3 3 3 4 4 4 5 5 5 भएको चाहिँ यसरी हो है। यसरी चाहिँ हाम्रो नेस्टेड लुप चाहिँ युज गरिन्छ। मैले अब आउने दिनमा चाहिँ हजुरलाई अरू एक्सर्साइजहरू पनि देखाउँछु है। यसमा प्र्याक्टिकल इक्जाम्पलहरू पनि हेरौँला हामीले। अहिलेको लागि चाहिँ अहिले के बुझ्नु भने बेसिक नेस्टेड भनेको के हो र कसरी युज गरिन्छ भन्ने कुरा मात्रै बुझ्नु। अब 1-2 दिनमा चाहिँ मैले एक्सर्साइज भिडियो नै लिएर आउँछु है त। आजको लागि चाहिँ हामीले यति नै गरौँ। मैले फेरि पनि भने हजुरलाई पाइथन सुरुदेखि सिक्न मन छ भने चाहिँ यो भिडियोहरू चाहिँ हेर्नु होला है सुरुदेखि नै, हजुरलाई राम्रो नलेज हुन्छ। आजको लागि यति नै गरौँ। भोलि चाहिँ हामीले अब अरू भिडियो लिएर आउँछौँ। त्यति बेरसम्मको लागि चाहिँ गुड बाई।